मेरा आदरणीय श्रोताहरू, जीवन र सेवाकायमा असल समाप्ति नामक कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। पास्टरहरू, मण्डलीका अगुवाहरू र मिसनरीहरूले यी दिनहरूमा सेवाकायमा ठुल्ठूला सङ्घर्षहरू भोगिरहेका छन् र धेरैले सेवाकायमा हरेस खाइरहेका छन्। आक्रमणहरू भित्र र बाहिर दुवैतर्फबाट आउँदछन्। हामी सबैलाई हाम्रा कमजोरीहरू र असमानताहरू राम्रोसँग थाहा छन्। हाम्रो सामु रहेको महान कामको लागि हामी असक्षम छैनौँ भने कसैले पनि हामीलाई भन्नु पर्दैन। हामीले नबिर्सौँ भनेर शैतान हाम्रा कमजोरीहरू हामीलाई सम्झाउनमा छिटो छ, किनकि त्यसले हामीलाई अत्यन्त भावनात्मक रूपमा प्रभाव पार्दछन्। हाम्रा आफ्नै मानिसहरूले हाम्रो सामु अति धेरै आशाहरू राखिदिन्छन्, जुन हामीले पूरा गर्न सक्ने भन्दा अति धेरै हुन्छन्। सेवाकाय सुरुमा सोचिएको भन्दा उल्लेखनीय रूपमा बढी महँगो र कठिन प्रमाणित भइरहेका छन्। यसले डरलाग्दो बलिदानको माग गर्दछ। परमेश्वरका सबैभन्दा चुनिएका सेवकहरू मध्ये धेरैजना थाकिरहेका छन् र बीच बाटोमै पछाडि हटिरहेका छन्। निम्नलिखित तथ्याङ्कहरू क्याम्पस क्रुसेड फर क्राइस्टका संस्थापक बिल ब्राइट र ग्लोबल पास्टर्स नेटवर्कद्वारा पठाइएका छन्। हरेक महिना 1500 पास्टरहरूले नैतिक असफलता, आत्मिक थकान वा तिनीहरूका मण्डलीहरूमा हुने विवादको कारण सेवाकाय छोड्दछन्। 80% पास्टरहरू र 84% पास्टरका श्रीमतीहरूले पास्टरको रूपमा आफ्नो भूमिकामा अयोग्य र निरुत्साहित महसुस गर्दछन्। 50%ले यति साह्रो निरुत्साहित भएका छन् कि तिनीहरूले सकेसम्म सेवाकाय छोड्न चाहन्छन्, तर तिनीहरूसँग जीविकोपार्जन गर्ने अर्को कुनै तरिका नभएका कारण सेवाकायमा लागिरहन्छन्। 70%ले भनेका छन् कि तिनीहरूले आफ्ना प्रवचनहरू तयार पार्दाखेरि मात्र वचन अध्ययन गर्ने समयहरू बिताउँदछन्। लगभग 40%ले तिनीहरूको सेवाकायको सुरुदेखि नै वैवाहिक सम्बन्धभन्दा बाहिर सम्बन्ध रहेको कुरालाई स्वीकार गरेका छन्। सेमिनारी र बाइबल स्कुलका दीक्षितहरू जो सेवाकायमा प्रवेश गर्दछन्, तिनीहरू मध्ये 80%ले सुरुका 5 वर्षभित्रमै आफ्ना सेवाकायहरू छोडेका छन्। 90% पास्टरले आफ्नो सेमिनारी वा बाइबल स्कुलको तालिमले तिनीहरूलाई सेवाकायको लागि अत्यन्त कम मात्र तयार पारेको कुरालाई स्वीकार गरेका छन्। हामी मण्डलीका अगुवाहरूले धेरैवटा शत्रुहरूसँग लडाईँ गरिरहेका छौँ। हामी ती भीषण आक्रमणहरूबाट सेवाकायमा अगाडि बढ्न एक्लै छोडिने अवस्थाहरूमा कसरी बस्नु पर्दछ? भाग्यवश हामीलाई बाइबलले ठूलो आशा दिदछ। जवाफहरू परमेश्वर स्वयंमा र उहाँको शक्ति दिने उपस्थितिको हाम्रो अनुभवमा गाडिएका छन्। यहाँ प्रस्तुत गरिएका सामग्रीका शैलीहरू आराधनामय छन्। हाम्रा सम्पूर्ण जीवन र सेवाकायहरू वास्तवमा हामीले परमेश्वरलाई हेर्ने तरिकाबाट बहेर निस्कन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। परमेश्वर सम्बन्धी हाम्रो दर्शन ठुलो हुँदै जाँदा हाम्रो हृदय अझ स्वतन्त्र बन्नेछन् र हाम्रा सेवाकायहरू अझ पूर्ण हुँदै जानेछन्। हामी परमेश्वरका अनन्त स्रोतहरूको लागि उहाँलाई खोज्दै उहाँ कहाँ निरन्तर फर्केर आउनेछौँ, जुन स्रोतहरूले मात्र हामीलाई दिन दिनै थामी राख्न सक्दछन्। आजको प्रवचनमा हामीहरू अबकुकको जीवन र सेवाकायबाट हेर्नेछौ। आजको प्रवचनको शीर्षक रहेको छ, परमेश्वरले हामीलाई निराश पार्नुहुँदा। कति पटक परमेश्वरले हामीलाई निराश पार्नुहुन्छ? अति निरन्तर रूपमा उहाँले गर्नु पर्दछ भने हामीले सोच्ने कुरा सम्बन्धी हाम्रा आशाहरू पूरा गर्न उहाँ चुक्नुहुन्छ। हाम्रा जीवनमा अप्रत्याशित र अनुमान गर्न नसकिने परिणामहरू हुने परिस्थितिहरू र विपत्तिहरू ल्याइदिएर हामीलाई छक्क पार्ने एउटा तरिका परमेश्वरसँग हुन्छ। यो अध्यायमा हबक्कूपले आफ्ना गहिरा निराशाहरू परमेश्वर समक्ष पोखेका तरिकाहरूलाई हामीहरू निहाल्नेछौँ। परमेश्वरका मौनताहरूको सामना गर्दा कसरी तिनी थाकेनन्? परमेश्वरले अधर्मी तरिकाले व्यवहार गरिरहनु भएको जस्तो देखिँदा कसरी तिनी अगाडि निरन्तर बढिरहन सके? हबक्कूक आफ्नो आत्मविश्वासदेखि परम प्रभुको सामु चूर्णताको अवस्थातर्फ सरेका र परमेश्वर सम्बन्धी तिनको ज्ञान नाटकीय रूपमा विस्तार भएको तरिकाहरू हामी पत्ता लगाउनेछौँ। अन्तमा हामी परमेश्वरका एकजना जन देख्नेछौँ जसले उहाँमाथि भरोसा गर्न उहाँमा आनन्दित हुन पनि सके, यद्यपि तिनको वरिपरि डरलाग्दा परिस्थितिहरू मडारिरहेका थिए।
हामी बाइबलको पुरानो करारमा रहेको हबकुप नामक पुस्तकलाई आज हेर्नेछौ, जसमा तपाईँका जीवनको यथार्थहरू पनि मिल्न आउनेछन्। थकान खास गरी भित्री रोग हो, तैपनि प्राय यो बाहिरी प्रभावहरूद्वारा उत्पन्न गराइएको वा बढाइएको हुँदछ। सेवकाईको निराशा सजिलैसँग थकानमा परिणत हुन सक्दछन्। जति बेला सहकर्मीहरू र अरूले हामीलाई त्याग्दछन् वा वृद्धि हामीले आशा गरे जति छिटो हुँदैन, त्यसको साथसाथै हामी बस्ने धेरै ठूलो समाज र संस्कृतिले पनि हाम्रा शक्ति र आशा घटाइदिएर हामीलाई थकित तुल्याउन सक्दछन्। हबकुकले आफ्ना वरिपरि रहेका दृश्यहरूको सर्वेक्षण गरेपछि तिनले हरेस खान थाल्दछन् र निराशामा तिनले परम प्रभुसित यसरी पुकारा गरे। हबकुकको पुस्तक 1:2 हे परम प्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने र तपाईँ सुन्नुहुन्न अथवा उपद्र मात्र भइरहन्छन् भनी म तपाईँमा कहिलेसम्म पुकारा गर्ने र तपाईँ बचाउनुहुन्न। अब कुकले केही समयसम्म यो सांस्कृतिक र सामाजिक पतनहरूलाई नियाल्दै आएको हुनाले यो नयाँ समस्या थिएन, न त तिनी आफ्ना फिक्रीको बारेमा परम प्रभुसित बोलेको यो नै पहिलो पटक थियो। तिनले आफ्ना मानिसहरू अर्थात् यहुदाका मानिसहरू पवित्रताको मार्गदेखि झन झन टाढीको नियाल्दै आएका थिए। एक विश्वासयोग्य भविष्य वक्ताको रूपमा तिनको परमेश्वरलाई त्यो भ्रष्टतातर्फको पतनलाई रोक्न बारम्बार विन्ती गरेका थिए, तर तिनी कति पनि सफल भएका थिएनन्, किनकि त्यो पतन उत्तिकै उग्र रूपमा जारी रह्यो। निराशा र थकान उल्लेख गर्दै हबकुकले परमेश्वरसित गुनासो गरे, कहिलेसम्म हे परम प्रभु कहिलेसम्म। जहाँसम्म हबकुकको कुरा छ, परम प्रभुले आवश्यकता परे अनुसार त्यो कठिन परिस्थितिमा छिटो गरी काम गरिरहनु भएको थिएन। आखिरी तिनले हप्तौं वा महिनौं वा वर्षौंदेखि पनि प्रार्थना गर्दै आइरहेका थिए। तिनले कहिलेसम्म प्रार्थना गरिरहन् भनी परमेश्वरले आशा गर्नुभएको थियो। तिनले यो कुरा जान्न चाहेका थिए, किन परमेश्वरले अहिले काम गरिरहनु भएको छैन। हामीले पनि हाम्रो आफ्नै समाज र संस्कृतिका चलनहरूसँगको यो निराशा महसुस गरेको भए तापनि हामी इमान्दार छौँ भने हामीले यो कुरालाई स्वीकार गर्नु पर्दछ कि हाम्रा राजनीतिज्ञहरू र सञ्चार माध्यम मनोरञ्जन कर्मीहरूसँग जति निराश हुन्छौ त्यति नै हामी परमेश्वरसँग पनि निराश हुन्छौ। परमेश्वरले हाम्रो राष्ट्रिय उन्नतिको बारेमा केही गर्न सक्नुहुन्थ्यो, यदि उहाँ राष्ट्रहरूमाथि महान र सार्वभौमिक हुनुहुन्छ भने उहाँ जो हुनुहुन्छ किन उहाँले चाँडै जवाफ दिइरहनु भएको छैन त। बरु हाम्रो समाज सबैभन्दा अझ छिटो ओह्रालो लागिरहेको जस्तो हामी देख्दछौ। हामीले सांस्कृतिक युद्धहरू हारेको जस्तो देखिन्छ। सहिष्णुताको आमूल परिवर्तनकारी अवधारणाहरूको भीषण आक्रमण हुनुभन्दा पहिला एकपछि अर्को नैतिक अवरोध भत्किरहेका छन्। हाम्रो संस्कृतिले नैतिकताको कुनै पनि उत्कृष्ट आधारहरूलाई अस्वीकार गरेर विवाह परिवार र साधारण सम्बन्धहरूको रक्षा गर्ने अकाट्य पर्खालहरूमा प्वालै प्वाल परिरहेका छन्। प्रियहरू, तपाईँका छोराछोरी र नाति नातिनाहरूको जिउने यस संसारको बारेमा विचार गर्दा के तपाईँ चिन्तित हुनुहुन्न र? अनि हामी पनि उहाँलाई विन्ती गर्दछौ, कहिलेसम्म हे प्रभु कहिलेसम्म? यही नै हबकुकको पनि पुकारा थियो, हे प्रभु किन तपाईँले मेरो कुरा सुनिरहनु भएको छैन? तपाईँले यो गर्न सक्नुहुन्छ भन्ने म जान्दछु, तपाईँ यो गर्न चाहनुहुन्छ भन्ने पनि म जान्दछु, त्यसैले किन तपाईँले यो गरिरहनु भएको छैन? हबकुक थकित हुने खतरामा छन् र परमेश्वर मौन रहनुहुँदा तिनले पर्खिरहन प्रार्थना गरिरहन सक्दछन् भन्ने कुरामा तिनी अनिश्चित भएका छन्। प्रियहरू, तपाईँ र मैले खोजेको अनि प्रार्थना गरे अनुसारको परिवर्तनहरू र प्रार्थनाको उत्तरहरू नआउँदा के हामी निरन्तर उहाँलाई प्रार्थना गरिरहन सक्दछौ? यहाँ यस्तै भइरहेको हामी पाउँदछौ। हबकुक आफ्नो देश र समाजको विषयमा निरन्तर चिन्तित भएका छन्। समाज र देश झन सोचे भन्दा खराब भएर गइरहेका छन्। ती सबै परिस्थितिहरू देखेर एउटा अगमवक्ता निराश भएका छन् र थकित भएका छन्। के हामी यस प्रकारको अवस्थाहरूमा उहाँलाई धैर्य साथ पक्रिराख्न सक्दछौ? प्रिय मित्र, हबकुक अझ निराशमा परमेश्वरलाई प्रश्न गर्दछन् अनि उहाँमा कराउँदछन्। 1:3 तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्र मेरै सामु भइरहेका छन्, झगडा र विवादहरू चारैतिर छन्। हबकुकले सोध्ने दोस्रो महान प्रश्न हो, किन प्रभु
तपाईँ अनुचित कुरा सहनुहुन्छ। हबक्कुक चाहिँ आफ्नो जमानाका प्रवृत्तिहरू अवलोकन गर्ने समाज वैज्ञानिकको जस्तै छन्। दुर्भाग्यवश हाम्रो वर्तमान समयका त्यस्तै कुराहरू पनि आज प्रष्ट भएका छन्। भू उपग्रहबाट हेर्दा यो पृथ्वी अद्भुत देखिएला। ढुलोले ढाकिएको विकराल, बढेको हलचल, आतंकवाद, त्रासदीहरू, बढ्दो प्रदूषण, अभूतपूर्ण चापले पृथ्वीवासीलाई अन्धकार छायाहरू पार्दछन्। संसारलाई जति जतिहरू त्यति नै फ्युज भएको बल्ब र कुनै कालो लागेको भकुण्डो जस्तो देखिन्छ, अनि पड्कनलाई तयार भएको टाइम बम जस्तै। विचारशील मानिसहरूले यो प्रश्न गर्नु कुनै अस्वाभाविक होइन। यति धेरै थिचोमिचो अनि अन्याय नै किन? अधर्मीहरू किन यति धेरै प्रगतिशील? धर्मी किन समस्यामा? अनि परमेश्वर चाहिँ किन केही गर्नुहुन्न? येशु यो ग्रहमा शारीरिक रूपमा आउनुभन्दा कयौं वर्ष अघि एक प्राचीन अगमवक्ता हबक्कुकले संसारका हिंसा दुष्टता देखेर यसरी नै परम प्रभुलाई पुकारे, किन तपाईँ मलाई हिंसा र दुष्टता हेर्न लगाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? धर्मीलाई दुष्टले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? हबक्कुकले यहुदा राज्यलाई निहाले, जुन सामाजिक अशान्तिको माझमा जिइरहेको थियो। जनतालाई सुरक्षा दिने सरकारी निकायहरू असफल भएर गइरहेका थिए। देशमा हिंसा बढ़िरहेको थियो। समाज विरोधी व्यवहारहरू अपवाद भन्दा बढी नियमहरू बनिरहेका थिए। हबक्कुकले आज हाम्रो आफ्नै देशको व्याख्या गरिरहेका छन् जस्तो हामीलाई लाग्दछ प्रियहरू। तर हबक्कुक देशको गम्भीर हिंसा देखेर मात्र होइन, तर तिनको समाजलाई असर पुर्याइरहेको ज्यादै व्यापक दुर्व्यवहार देखेर पनि उनी निराश भएका थिए। सभ्यता, उदारता र प्रेमको स्थान झगडा र विवादले लिइरहेका थिए। भरोसाको स्थान शंकाले लिइरहेको थियो। मानिसहरूले एक अर्कालाई भरोसा गर्दैनन्। निश्चित रूपमा तिनीले संघ संस्थाहरूलाई पनि भरोसा गर्दैनन्। नयाँ शताब्दीको सुरुवात सँगै हाम्रो देशको अवस्था ईसा पूर्व 610 यहुदाको अवस्थासँग अतुलनीय रूपमा मेल खाँदछन्। हिंसा एउटा राष्ट्रिय पीडक बनेको छ। अभरोसा र सन्देह देशव्यापी रोग भएका छन्। पैसाले न्याय किन्ने चलन अत्यन्त वृद्धि भएका छन्। अनैतिकता र अन्य व्यक्तिगत असंयमहरू सामान्य कुरा बनिरहेका छन्। कसरी एउटा मण्डलीको अगुवा यस्तो अत्याधिक सांस्कृतिक अवनति विरुद्ध खडा भइरहन सक्दछ? दुर्भाग्यवश हामीले देख्ने सामाजिक र सांस्कृतिक प्रवृत्तिहरूदेखि हाम्रा मण्डलीहरू अछुत रहन सक्दैनन्। पाप बढ़िरहेको र धार्मिकता घटिरहेको अवस्थामा कसरी हबक्कुक निरन्तर अगाडि बढ्नु पर्दथ्यो? तिनलाई अत्यन्त खाँचो परेको कुरा चाहिँ धार्मिकता व्याप्त हुने थियो भन्ने परमेश्वरको दृष्टिकोण र परमेश्वरको निश्चयता चाहिएको थियो। तर हबक्कुकले हरेक उनको प्रार्थना र पुकारको माझमा केवल परमेश्वरको मौनता मात्र सुने। यो दुष्टता चुलिरहेको बेलामा परमेश्वर कहाँ हुनुहुन्थ्यो? किन उहाँले अति बिहालो गरिरहनु भएको थियो? किन उहाँ बोलिरहनु भएको थिएन? प्रियहरू, तपाईँले परमेश्वरका मौनताहरूसँग कहिले संघर्ष गर्नुभएको छ? परमेश्वरले काम नगर्नु भएर कहिले तपाईँलाई निराशा पार्नु भएको छ? कहिले तपाईँले व्यक्तिहरूको निम्ति, सायद आफ्नै परिवारका सदस्यहरूको निम्ति समेत प्रार्थना गर्नुभयो र तिनीहरू पापद्वारा नाश पारिएको मात्र तपाईँले देख्नुभयो? यतिखेर हामी थकित हुनप्रति सबैभन्दा बढी कमजोर हुँदछौ। कुनै साथी, विवाह वा परिवारको चङ्गाई वा छुटकारा जस्ता निश्चित रूपमा असल हुने कुराहरूको लागि परमेश्वरको अनुहारको खोजी गर्दा र त्यसपछि असफलता मात्र देख्दा हामी निराश हुन पुग्दछौ। मेरो जीवनका सबैभन्दा ठूलो निराशाहरूमध्ये एउटा चाहिँ मेरो श्रीमती र मेरो अति प्रिय एउटा दम्पतिको विवाह विच्छेद हो। हामीले यो दम्पतिलाई अति प्रेम गर्दथ्यौँ र हरेक वर्ष तिनीहरूसँग एक वा दुई हप्ता बिताउँदा हामीलाई अत्यन्त आनन्द लाग्दथ्यो। हामीले तिनीहरूको वैवाहिक सम्बन्धका समस्याहरूको बारेमा सुन्न थाल्यौँ र नियमित रूपमा तिनीहरूका लागि प्रार्थना गर्न थाल्यौँ। एक दिन बिहान यसैको पुस्तकमा एउटा खण्ड भेट्टाएको म सम्झन्छु, जसले फुटेको निगालो र धिपधिप भइरहेको सलेदोको परमेश्वर रक्षा गर्नुभएको कुरा बताएको थियो। यसै 42:3 मैले तिनीहरू र तिनीहरूको विवाहको लागि एउटा प्रतिज्ञाको रूपमा यो पदलाई दावी गरे र परमेश्वरले मलाई तिनीहरूको निम्ति प्रार्थना गर्न र दावी गर्नको लागि एउटा व्यक्तिगत वचन दिनुभएको थियो भने म अति प्रोत्साहित भए अनि मैले तिनीहरूको लागि निरन्तर प्रार्थना गरे।
मैले आफ्नो जीवनमा कुनै पनि कुराको लागि गरेको भन्दा बढी निरन्तर बढी विश्वासयोग्य रूपमा तिनीहरूको निम्ति प्रार्थना गरे होला। परमेश्वरले तिनीहरूको सम्बन्ध पुनस्थापना गर्न लाग्नु भएको थियो भने म पूर्ण रूपमा विश्वस्त थिएँ। तर प्रियहरू, प्रतिफल असल निस्कन सकेन। विवाह विच्छेद भयो र प्रश्नहरू उठे। परमेश्वर, तपाईँ किन मौन रहनुभयो? तपाईँले सजिलैसँग तिनीहरूलाई मिलाइदिन सक्नुहुन्थ्यो। धिप धिप भइरहेको तिनीको सम्बन्धलाई तपाईँले निश्चित रूपमा जोगाइदिन सक्नुहुन्थ्यो। यो तपाईँको इच्छा थियो भन्ने म जान्दछु। किन परमेश्वर, किन तपाईँले काम गर्नु भएन? परमेश्वर प्रतिका हाम्रा निराशाहरूमा हामीले कस्तो व्यवहार गर्नु पर्दछ, हबक्कुकको पुस्तकले हामीलाई बाटो देखाउनेछ। परमेश्वरको मौनता हबक्कुकले कहिलेसम्म सहे होला? सके महिनौसम्म, वर्षौसम्म, धेरै समयपछि हबक्कुकले परमप्रभुबाट एउटा जवाफ पाए। तर त्यो जवाफले तिनलाई पहिला भन्दा बढी अलमल्ल र निरुत्साह पार्यो। एक अध्यायको 5 पदमा, जाति जातिलाई नियालेर हेर र तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरो दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैले विश्वास गर्ने छैनस्। सारमा परमेश्वर भन्नुहुन्छ, तयार हो हबक्कुक, किनकि मैले एउटा उचित जवाफ तयार पारिरहेछु जसले तँलाई छक्क पार्नेछ। यो ठुलो छ हबक्कुक, तैले सोचेको भन्दा धेरै ठुलो। यो यहुदाको बारेमा मात्र होइन, यो त अन्तर्राष्ट्रिय हो र विश्वव्यापी हो। 6 पदमा, म बेबिलोनीहरूलाई खडा गरिरहेछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोज्न सारा पृथ्वीभरि नै बढेर गएको छ। बेबिलोनीहरू पूर्वको एउटा मूर्ति पूजा गर्ने जाति, उदयरत विश्व शक्ति, 7 शताब्दीसम्म स्थिर रहेको संसारको भागमा अवस्थित असुरी किल्ला भत्काएको जाति, बेबिलोन योद्धाहरूको जाति जो भयानक र डर लाग्दा हुन्छन्, जसका घोडाहरू चितुवा भन्दा पनि चाँडो कुद्ने र बेलुकी निस्कने बुवासाहरू भन्दा पनि क्रूर छन्। बेबिलोनीहरू जो शिकार निनलाई बेग हानेर उड्ने गिद्ध झैँछन् र उपद्र गर्नलाई तिनीहरू निस्कि आउँदछन्। बेबिलोनी सेना जसका घोडचढीहरू अदम कुद्दछन्। 7 र 8 पदमा हामीहरू पाउँदछौ, परमेश्वरले हबक्कुकलाई त्यो भन्दा भयानक दृश्यको व्याख्या गरिदिन सक्नुहुन्थेन। चितुवा, बुवासो, गिद्ध, सैन्य दल अगाडि बढ्ने दृश्यहरू शक्तिशाली र सोचनीय हुँदछन्। यहुदामा आउने र किल्ला भएका सबै सहरलाई देखेर हाँस्ने, माटोको ढिस्कुरो बनाएर ती कब्जा गर्ने जातिको विभत्स व्याख्या सुनेर हबक्कुकको सातो पुत्लो उडेको हुनु पर्दछ। बेबिलोनले यहुदाभित्र पसेर कैदीहरूलाई बालुवा जस्तै जमा गर्ने दृश्यले हबक्कुकको हृदय चिसो बनाएको हुनु पर्दछ। हबक्कुकले मागेको भन्दा धेरै विपरीत अनौठो कुरा उनले परमेश्वरबाट पाए। तिनले परमेश्वरलाई यहुदाको पापहरूको न्याय गर्न बिन्ती गरे, तर ठिक उल्टो यहुदालाई बेबिलोनले कब्जा गर्ने सन्देश तिनले सुन्नु परेको थियो। कसरी परमेश्वरले दोषी मानिसहरूलाई चलाउन सक्नुहुन्थ्यो जसको सामर्थ्य नै तिनीहरूको देउता हो? परमप्रभुको जवाफले हबक्कुकको ईश्वर शास्त्रसँग ठूलो बेमेल उत्पन्न गराइरहेको हामी यहाँ पाउँदछौ। 1 अध्यायको 13 पदमा हबक्कुकले यसरी प्रार्थना गर्दछन्, तपाईँको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन गर्न सक्नुहुन्न, त्यसो भए छल गर्ने मानिसहरूलाई तपाईँ किन सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? हबक्कुकको दृष्टिकोण अनुसार परमेश्वरले उहाँको चरित्रसँग कति पनि मेल नखाने तरिकाहरूले काम गरिरहनु भएको थियो। परमेश्वरले के गर्नु पर्दछ र के गर्नु हुँदैन भन्ने सम्बन्धमा हामी सबैले अनुमानहरू गर्दछौ। उहाँले कसरी मण्डली वृद्धि गराउनु पर्दछ, संख्यामा मात्र होइन तर परिपक्वतामा अनि दर्शन र प्रेमको सम्बन्धमा पनि भन्ने तरिकाको बारेमा हामी निश्चित अनुमानहरू लगाउँदछौ। हाम्रा छोराछोरीहरू कस्तो बन्नु पर्दछ भन्ने बारेमा हामीहरू अनुमानहरू गर्दछौ। हामी आराधना शिवारको निम्ति प्रार्थना गर्दछौ जसमा परमेश्वरको उपस्थिति यति प्रष्ट र वास्तविक हुन्छ कि हाम्रा मानिसहरूले सम्पूर्ण हृदयको भक्तिले आराधना गर्ने सामर्थ्य पाउँदछन्। निश्चित रूपमा यो परमेश्वरको इच्छा हो, तर त्यसको विपरीत कहिलेकाहीँ हाम्रा मण्डलीहरूमा सोचे भन्दा फरक घटनाहरू घटिदिँदछन्। कुनै मानिसले लागू पदार्थ वा मद्यपानदेखि छुटकारा पाओस् भनी हामी प्रार्थना गर्दछौ, तर अन्तमा ती कुराहरूले हामीलाई निराश पार्दछन्। वास्तविकता यो परमेश्वरले जसरी काम गर्नु पर्दछ भन्ने हामी सोच्दछौ, त्यसरी उहाँले कहिल्यै काम गर्नुहुन्न। परमेश्वरले अहंकारी बेबिलोनको बारेमा
हबक्कुकले गरेको गुनासोको जवाब दिन लाग्नु भएको छ। तर त्यसो गर्नुभन्दा पहिला उहाँका प्रजाले परमेश्वरसँगको तिनीहरूका निराशहरूको माझमा कसरी व्यवहार गर्नु पर्दछ भन्ने उहाँको आशा हबक्कुकलाई उहाँ स्मरण गराउनुहुँदछ। दुई अध्यायको चार पदमा, हेर त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। कहिले काहीँ परमेश्वरले जवाफहरू दिनुहुन्छ र कहिले काहीँ जवाफ दिनुहुन्न। दुवै अवस्थामा उहाँले हामीलाई उहाँमाथि भरोसा गर्न र जीवनको बारेमा हामीसँग भन्दा उहाँसँग ठूलो दृष्टिकोण छ भनी उहाँमा भरोसा गर्न सिकाउनुहुन्छ। हामीमा दुविधा र निराशहरू भए तापनि उहाँमाथि भरोसा गर्न हामीलाई आह्वान गरिएको छ। हाम्रा आफ्ना सपनाहरू विपना हुन नसक्दा समेत उहाँका उद्देश्यहरूको अनुसरण गर्न हामीलाई बोलाइएको छ। अन्तमा हबक्कुकले परमेश्वरको योजनामा काम गर्ने तरिकाहरू बिस्तारै बुझ्न थालेका छन् र त्यसमा उनी रमाउन सिकेका छन्। परमेश्वरले यहुदामाथि धर्मी न्याय गर्नको लागि बेबिलोनको निष्ठुरता र क्रूरतालाई चलाउन लाग्नु भए तापनि यसले बेबिलोनका अत्याचारहरूलाई कुनै पनि हालतमा माफ गर्ने छैन। बेबिलोनले आफ्ना धेरै किसिमका पापहरूको पूरा मूल्य चुकाउनेछ भनी परमेश्वरले हबक्कुकलाई देखाउनुहुन्छ। बेबिलोन दोषी मानिसहरूले भरिएको छ, जसको सामर्थ्य नै तिनीहरूको देवता हो। एक अध्यायको एघार पदमा, तिनीहरूका देवताहरू साँचो र जीवित परमेश्वरको क्रोधदेखि तिनीहरूलाई छुटाउन असक्षम छन् भन्ने कुरा तिनीहरूले छिट्टै नै थाहा पाउनेछन्। हाम्रो माझका मूर्ति पूजा गर्ने मानिसहरूलाई हामी कसरी हेर्दछौ? एकातिर हाम्रो देशमा फैलिरहेको नैतिक अवनति देखेर हामीहरू रिसाउँदछौ र निराश हुँदछौ। अर्कोतर्फ हामी हाम्रो देशलाई माया पनि गर्दछौ र यसमा हामी गर्व गर्दछौ। हाम्रो देशलाई धम्की र चुनौती दिएको महसुस हुँदा हामी त्यसको रक्षा गर्नलाई उभिँदछौ। हाम्रो देशलाई नम्र पार्न वा पराजित गर्न परमेश्वरले कुनै दुष्ट राज्यलाई उठाउनु भयो भने हामी कस्तो व्यवहार गर्दछौ होला? हामी निश्चित रूपमा हबक्कुक जस्तै निराश बन्दछौ। तिनी जस्तै परमेश्वर र उहाँले संसारमा गर्नुहुने धार्मिक कामहरू सम्बन्धी हाम्रो ज्ञानसँग हामीहरू संघर्ष गर्दछौ। दुई अध्यायको चौध पदमा, किनकि समुद्र पानीले ढाके झै पृथ्वी परम प्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। परमेश्वरको महान प्राथमिकता यस्तो छ, परमेश्वरले आफ्ना जनहरूलाई अरू कुनै नभई यो योजनाको लागि बोलाउनुहुन्छ। परमेश्वरको महिमाले पृथ्वीलाई भर्नु, यसभित्र थकानसँग संघर्ष गर्ने कडी छ अनि त्यसभित्र महान रहस्य छ। उहाँको योजना मात्र हाम्रो बोलाटको योग्य पूरा हुने कुरामा निश्चिन्त छ। परमेश्वरले गर्नुहुने कुरा मात्र सदा रहिरहन्छ। सोलोमन राजाले उपदेशको 3:14 लेख्दछन्, परमेश्वरले पृथ्वीमा उहाँका क्रियाकलापहरू पूरा गर्नुहुन्छ ताकि मानिसले उहाँको भय मानुन् र उहाँको आफ्नै महिमा प्रदर्शन गर्नु नै उहाँको मुख्य लक्ष्य थियो। हबक्कुकको दोस्रो अध्याय मानिसहरू र जाति जातिहरूका क्रियाकलापहरूले भरिएका छन्। यसले शक्तिशाली सैन्य अभियानहरूले देशहरू र सहरहरू नाश पारेका, अर्थव्यवस्थाहरूले व्यक्तिहरूलाई धेरै धनी बनाइदिएका, धार्मिक प्रणालीहरूले जीवनका प्रश्नहरूका जवाफ दिन प्रयास गरेका कुरा उल्लेख गर्दछन्। यो भयंकर कोलाहल र क्रियाकलापको यो हल्लाको माझमा एउटा प्रश्न आवाज गर्जन छ, मौन रह। दुई अध्यायको 20 पदमा, परम प्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। अचानक त्यो दृश्य पृथ्वीमा मानिसहरूले गरेका कोलाहलपूर्ण अविरल क्रियाकलापहरू देखिन् स्वर्गमा हुनुहुने परमेश्वरको उपस्थितिमा परिणत हुँदछ। अब कुकले आश्चर्यजनक राजाको उपस्थितिको सामु त्यो महिमित मन्दिरमा आफूलाई उभिएको महसुस गर्दछन्। तीन अध्यायको 2 पदमा, हे परमप्रभु, मैले तपाईँको कृति सुनेको छु, हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्कै पार्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्, क्रोधमा हामीलाई कृपा गर्नुहोस्। यी महान राजाको सामु उभिएर हबक्कुकले केही पनि माग्दैनन्। परमेश्वरको न्यायको सम्बन्धमा तिनले कुनै पनि दोषहरू लगाउँदैनन्। परमेश्वरले उचित काम गरिरहनु भएको छ कि छैन भनी तिनले कुनै प्रश्न गर्दैनन्। परमेश्वरले चिताउनु भएका लक्ष्यहरू परिवर्तन गर्न र ढिलो गराउन तिनले प्रयास गर्दैनन्।
हबकुकले परमेश्वरलाई उहाँका सबै उद्देश्यहरू पूरा गर्ने निम्तो दिन्छन्, चाहे त्यो प्रक्रियामा जति सुकै ठुलो पीडा नै किन नहोस्। हबकुकले एउटा आफ्ना दृष्टि आफूबाट हटाएर स्वर्गीय परमेश्वरतर्फ लगाएका छन् र उहाँको उपस्थितिमा उनका विचारहरू परिवर्तन हुँदै जाँदैछन्। स्वर्गीय स्थानहरूको दृष्टिकोणबाट हेर्दा ती समस्याहरू अत्यन्त भिन्नै देखिन सक्दछन्। यी मानिसहरू हाम्रा जीवनमा र हाम्रा मण्डलीहरूका जीवनमा परमेश्वरको प्रक्रियामा एउटा अंश हुन सक्दैनन् र के हामी परमेश्वरका सबै प्रकारका शक्तिशाली कामहरूलाई स्वागत गर्न सक्षम हुन्छौँ? हुन सक्छ कठोर र हामीले नचाहेका कामहरू पनि हुन सक्दछन्। एक अध्यायमा हबकुकले संसारिक दृष्टिकोणबाट काम गरिरहेका थिए। पहिलो जवाफमा परमप्रभुले यहुदा र बेबिलोनलाई समेट्ने क्षेत्रको ज्यादै ठूलो दृष्टिकोण प्रस्तुत गर्नुभयो। दोस्रो जवाफमा परमप्रभुले अझ उच्च ठाउँबाट बोल्नुभयो र उहाँको महिमाले सारा पृथ्वी भरियोस् भन्ने अभिप्राय साथ सारा जाति जातिलाई सम्बोधन गर्नुभयो। अन्तमा परमप्रभुले मौन र भयभीत पृथ्वी भन्दा धेरै माथि उहाँको पवित्र मन्दिरमा उहाँ हुनुभएको दृश्यलाई प्रस्तुत गर्नुभयो। यो चाहिँ हाम्रो दृश्यावलोकन गर्न सकिने ठाउँ हो जसको अभाव हबकुकले गरिरहेका थिए। त्यही उपस्थिति हबकुकलाई अति खाँचो थियो। यस्तो दृष्टिकोण जसले अन्तमा तिनको जीवन र सेवकाईलाई परिवर्तन गरिदियो। तीन अध्यायमा रहेको हबकुकको प्रार्थनाले एउटा अतुलनीय परिवर्तनलाई प्रस्तुत गर्दछ। अब तिनले जीवन र सेवकाईलाई त्यो उच्च ठाउँबाट स्वर्गकै दृष्टिकोणबाट हेरिरहेका छन्। तीन अध्यायको तीन र चारमा लेखिएको छ, तर तब परमेश्वर तेमानबाट आउनुभयो, परम पवित्र पारण डाँडाबाट। उहाँको महिमाले स्वर्ग ढाक्यो र पृथ्वी उहाँको प्रशंसाले भरियो र उहाँको गौरव सूर्योदय झै थियो। हबकुकले बिस्तारै यो संसारमा भइरहेका डरलाग्दा कुराहरूबाट आफ्नो आँखा परम प्रभुतर्फ फर्काएका छन्। त्यही उच्च स्थानमा हामीले थकानदेखि सुरक्षा पाउँदछौ। स्वर्गको सुविधा युक्त ठाउँबाट जीवन र सेवकाईलाई हेर्दा हाम्रो ज्ञान र हाम्रो दृष्टिकोण अझ खारिन्छन्। भुइँको सतहबाट हेर्दा जीवन लथालिङ्ग देखिन्छ र हाम्रो दृष्टिकोण एउटा भयानक भिडन्तमा सामेल स्थल सेनाको जस्तो हुँदछ। समस्याहरू पार गर्न नसकिने जस्ता देखिन सक्दछन्। विपत्तिहरू अनियन्त्रित जस्ता देखिन सक्दछन्। शत्रुहरू सर्वशक्तिमान जस्ता देखिन सक्दछन्। उद्देश्य हराएको जस्तो हामी देख्न सक्दछौ। तर प्रियहरू, रणभूमिलाई माथिबाट हेर्न मिल्ने डाँडाबाट चढ्दा दृष्टिकोण तुरन्तै परिवर्तन हुँदछन्। जहाँबाट एउटा सेनापतिले लडाईँ वास्तवमै जितिरहेको कुरा प्रष्ट रूपमा देख्दछ। स्वर्गीय स्थानहरूको दृष्टिकोणबाट हेर्दा हाम्रा लडाईँहरू जितिरहेको हामीहरू देख्दछौ। हाम्रा सार्वभौमिक परमप्रभु जीवनका मामिलाहरूमा सहभागी हुनुभएको र पृथ्वीलाई उहाँको महिमाले भर्ने उहाँको महान अति महत्वपूर्ण उद्देश्य पूरा गरिरहनु भएको हामीहरू देख्दछौ। परमेश्वरले काम गरिरहनु भएको हामीहरू देख्दछौ। अध्याय एकमा परमेश्वरले केही पनि गरिरहनु भएको थिएन भने हबकुकले गुनासो गरे। अध्याय तीनमा परमेश्वरले इतिहासका लेखकको रूपमा हर समय काम गर्दै आउनु भएको छ भने तिनी स्वीकार गर्दछन्। परमेश्वर एउटा इतिहास अनौठो तरिकाले कोर्दै हुनुहुन्थ्यो। परमेश्वरले उहाँको अपार बुद्धिमा हाम्रा त्रुटिहरूलाई समेत उहाँको बुट्टा भर्ने लुगामा यति महान सिपले बुन्नुहुन्छ कि त्यसको परिणाम त्रुटि रहित निर्दिष्ट रूपमा नै उहाँको सर्वज्ञानी रचना अनुसारको हुन आउँदछन्। हाम्रो जीवनको भयावह अवस्थाहरू माझमा पनि परमेश्वर काम गर्नुहुन्छ जसरी उहाँले हबकुकको जीवनमा काम गर्नुभयो। तीन अध्यायको स्वर पदमा मैले सुनेर मेरा मुटुहरू काम्न लाग्यो, त्यो स्वर सुन्दा मेरो ओठ थर थर कामे, मेरा हड्डीहरू भित्र भित्रै मकिए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जाति जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ उहाँलाई पर्खिरहनेछु। हबकुक भित्रैदेखि हल्लिएका थिए। उनी देशमा आउन लागेको घटनादेखि त्रसित थिए। तापनि हबकुकले गुनासो होइन तर परमेश्वरलाई पर्खने निर्णय गरे। हबकुकले परमेश्वरको महिमाको विगतमा उहाँले देखाउनु भएको विश्वास योग्यताको, वर्तमानमा उहाँले गर्नुहुने भलाइको र भविष्यमा उहाँका महिमित उद्देश्यहरूको झलक पाएका थिए। हबकुकले परमेश्वरलाई देखेका छन् र त्यही नै उनको जीवनको निम्ति पर्याप्त बनेको थियो। प्रकट हुन लागेका सबै कुरालाई तिनले धैर्य साथ प्रतीक्षा गर्नेछन्।
विलियम क्यारी आधुनिक मिशनका पिताले पनि सेवाकायमा अति ठूलो निराशा भोगे। परमेश्वरका सार्वभौमिक उद्देश्यहरूमाथि भर परेर मात्र तिनले हबकुकले झैं सहन गरे र अवनतिमा थकित र निराश भएनन्। विलियम क्यारीले सन् 1793 भारत गएर मिसनरीको काम सुरु गरे। तिनले त्यो देशमा लगातार 40 वर्षसम्म मेहनत गरेर तिनले 1 दर्जनभन्दा बढी भारतीय भाषाहरूमा बाइबलका खण्डहरूलाई अनुवाद गरे। त्यो देशमा 20 वर्षसम्म बिस्तारै मेहनत साथ काम गरेपछि एक दिन दिउँसो तिनको सबै काम धुवा बनेर आकाशमा उड्यो। तिनको छापाखाना र गोदामभरि आगो दन्क्यो। तिनका सबै छाप्ने यन्त्रहरू नाश भए। तर सबैभन्दा दुःखको कुरा, तिनका अमूल्य हस्तलिपिहरू मध्ये धेरैवटा हस्तलिपिहरू त आगोले पूर्ण रूपमा त्यो दिनमै ध्वस्त भए। साँच्चै नै क्यारीसँग आजको जस्तो कम्प्युटरमा संरक्षित तथ्याङ्कहरू र प्रतिलिपिहरू उनीहरूले बनाएका थिएनन्। 20 वर्षसम्मको अविरल मेहनत केही घण्टामै खरानी बनेर आकाशमा उडेको थियो। त्यो विशाल विनाशप्रति तिनले कस्तो व्यवहार गरे होलान्। त्यस्तै परिस्थितिहरूमा तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ प्रियहरू? विलियम क्यारीले बेलायतमा रहेका तिनका पास्टर साथी एन्ड्रयु फुलरलाई लेखेको पत्रमा यसरी उनले वर्णन गर्दछन्। यो देशमा फेरि मेहनत गर्नु पर्दछ, तर हामीहरू निरुत्साहित भएका छैनौँ। हामीले कष्टमा समर्थन पाएका छौँ र निराशादेखि बचाइएका छौँ। परमेश्वरको सार्वभौमिकता र बुद्धिबारे मनन गर्दा त्यसले मेरो लागि धेरै सहायता पुर्याएको छ। यो हाम्रो कष्ट प्रभुको दिन समय रहोस् भनी मैले निरन्तर प्रयत्न गरेको छु। प्रियहरू, विलियम क्यारीले झैं आउन लागेका आँधी बेरीभरि हबकुकले परमेश्वरसँगै टाँसिरहने निर्णय गरे। त्यो निष्क्रिय राजीनामा थिएन, तर अटल विश्वास थियो। ती भविष्य वक्ता र तिनको देशमाथि पर्न लागेका विपत्तिहरू जस्ता सुकै भए तापनि परमेश्वरले तिनलाई पार गराउनु हुने थियो भने हबकुकले परमेश्वरमा भरोसा गर्न लागेका थिए। तीन अध्यायको 17 पदमा चाहे अन्जीरको रूपमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रूपमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई वस्तु रहेनन् भने पनि। हबकुकले केही वर्षसम्म अनिकाल र कठिनाई र आइपल्ने अनुमानहरू गरिरहेका थिए। सत्यताहरूलाई ढाकछोप गर्न र आउन लागेको कुराको सुन्दर चित्रण गर्न तिनी अनिच्छुक थिए। अगाडि एउटा कुरूप भविष्य थियो र हबकुक ती सबै कुरा जान्दथे। तिनले आउन लागेको कठिनाईपूर्ण दृश्यहरू माझ तिनले अतुलनीय सकारात्मक धारणाहरू लिँदछन्। 18 पदमा उनी भन्दछन्, म परम प्रभुमा रमाहाट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु। तिनले कसरी यसो भन्न सक्दछन् कि हबकुकले पीडादायी सत्यतालाई अस्वीकार गरेका छन्? विपत्ति आउने लाग्दा कसरी तिनले रमाहाटको कुरा गर्न सक्दछन्? तिनको देशलाई एउटा कठोर र क्रूर शत्रुद्वारा अतिक्रमण गरिन लागेको बेलामा कसरी हबकुक रमाउन सक्दछन्? एक अर्थमा यही नै हामी सबैको लागि चुनौती, सम्पूर्ण जीवनको कडी हो। जीवनका परिस्थितिहरूले हामीलाई निसुस्याउँदा हामी कसरी पूर्ण रूपमा उहाँमा जिउँदछौँ? प्रियहरू, जीवनका निराशाहरूको माझमा कसरी हामीले अविरल आनन्दको अनुभव गर्न सक्दछौँ? पीडा वास्तविकता हुँदा हामी कसरी मुस्कुराउन सक्दछौँ? कसरी हामी एकै समयमा जीवनमा व्यस्त रहन र जीवनका आँधीहरूभन्दा माथि रहेर जिउन सक्दछौँ? निराशाहरू, चोटहरू र पूरा नभएका अपेक्षाहरूको सामना गर्दा हामी थकित हुनदेखि कसरी जोगिन सक्दछौँ? प्रियहरू, अन्तमा हबकुकको पुस्तकले हामीलाई एउटा महान रहस्य बताउँदछ। उहाँको पवित्र स्थान नै हाम्रो सुरक्षा हो। हाम्रा व्यस्त सेवकाई र कामहरूबाट आउने थकौटबाट सुरक्षा दिने एउटै कुरा केवल उहाँको उपस्थिति मात्र हो। आउन लागेका डर लाग्दा घटनाहरूलाई बुझेर पनि हामी ती परिस्थितिहरूको माझमा परमेश्वरमा शान्त हुन सक्दछौँ। यही रहस्य हबकुकले बुझेका छन्। हाम्रा कठिन अवस्थाहरूमा हामी उहाँकै उपस्थितिमा शान्त पारिनेछौँ अनि हाम्रा नैराश्य र थकित सुस्केराहरूमा हामी उहाँमा सदैव विश्राम लिनेछौँ। यसै कारण पनि यसया 40:31 यसया भन्दछन्, तर परम प्रभुमा आशा राख्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू चिल झैँ माथि माथि उड्नेछन्,
दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। प्रिय मित्रहरू, आउनुहोस् हामी हाम्रो स्वर्गीय पितालाई यसरी नै भन्नेछौँ। हे स्वर्गीय पिता, मैले जीवनको बारेमा प्राय सीमित दृष्टिकोण लिएको छु भनी म स्वीकार गर्दछु। मैले आफ्नै ज्ञान उत्कृष्ट थियो र मेरो बाटो नै एकमात्र सत्य बाटो थियो भनी हट गरेकोमा मलाई क्षमा गर्नुहोस्। तपाईँ परम प्रभु सबै कुरा जान्नुहुन्छ। भविष्यको लागि उत्कृष्ट हुने कुरा तपाईँ मात्र देख्नुहुन्छ। त्यो सत्यतामाथि भरोसा गर्न र तपाईँले गरिरहनु भएको कुरामा भरोसा गर्न मलाई सक्षम तुल्याउनुहोस्। तपाईँ मेरो बल हुनुहोस् र जीवनका परिस्थितिहरू म माथि ओहिरिँदा र कठिनाइहरूको माझमा तपाईँलाई हेर्नलाई सहायता गर्नुहोस्। तपाईँ मौन र टाढा देखिनुहुँदा समेत तपाईँको सार्वभौमिक भलाइमाथि भरोसा गरिरहन मलाई सिकाउनुहोस्। म तपाईँदेखि वा अरूदेखि निराश हुँदा समेत रमाउने अलौकिक क्षमता म भित्र सृजनुहोस्। आमेन।